यो कस्तो गाँठो हो? यो तरकारी बाँध्ने गाँठो हो। यो सजिलो र प्रभावकारी हुन्छ। बाँध्ने क्रममा यसले पातहरूलाई कुनै क्षति पुर्याउँदैन। 2. तरल पदार्थका लागि झोलाको गाँठो। यो पूर्ण रूपमा बन्द हुन्छ। बाँधिसकेपछि जति हल्लाए पनि केही पनि चुहिँदैन। 3. यो छिटो बन्द हुने गाँठो हो। यो सरल, सिक्न सजिलो हुन्छ र जति कसिन्छ उति बलियो बन्छ, फुक्किँदैन। 4. दाउरा बाँध्ने गाँठो। घुमाउँदै र जक्डेर यसले छुट्टा छुट्टै हाँगाहरूलाई मजबुत रूपमा बाँध्न मद्दत गर्छ। यो दैनिक जीवनमा निकै उपयोगी हुन्छ। 5. यो कपडाको कुनाको गाँठो हो। यो बनाउन सजिलो र धेरै उपयोगी हुन्छ। बाहिर घुम्दा टेन्ट वा त्रिपाल तान्न प्रयोग गरिन्छ र काटेर छिट्टै खोल्न सकिन्छ। 6. यो हावा प्रतिरोधी हुक गाँठो हो। यसले कपडा वा सामान झुन्ड्याउन प्रयोग हुन्छ। बलियो हावामा पनि मजबुत र भरपर्दो हुन्छ। अन्तिममा यो तान्ने रिमोल्के गाँठो हो। यसले गाडी जोड्न र तान्न प्रयोग गरिन्छ। जति तानिन्छ उति कसिन्छ। नयाँ चालकहरूका लागि अत्यन्त आवश्यक हुन्छ र एक झट्कामा सजिलै खोल्न सकिन्छ।